षड्यन्त्र सिद्धान्त एउटा भयावह घटना वा परिस्थितिको लागि एक स्पष्टीकरण हो जुन शक्तिशाली समूहद्वारा एक षड्यन्त्रपूर्वक रचिएको मानिन्छ र जुन प्राय राजनीतिक कारणले गर्दछ। एक षड्यन्त्र सिद्धान्तले एक घटनाको लागि मानिएको स्पष्टीकरण अस्वीकार गर्दछ र त्यो घटना एक गोप्य षड्यन्त्रद्वारा एक गुप्त समूह वा सङ्गठनले गरेको हुनुपर्छ भन्ने मान्दछ। यहाँ मैले शीर्ष 5 षड्यन्त्र सिद्धान्तहरूको वर्णन गर्न गइरहेकी छु। 5. राजकुमारी डायनाको हत्या। राजकुमारी डायना पेरिसमा एक घातक कार दुर्घटनामा मारिएको थियो र यसको प्रभाव संसारभरि महसुस गरियो। राजकुमारी डायनाको कथित प्रेमी डोरी फाइड र कारका चालक हेनरी पाउल पनि मारिए। केवल उनको अंगरक्षक ट्रेभर रिजोन दुर्घटनाबाट बचे। राजकुमारी डायनाले आफ्ना छोरा प्रिन्स विलियम र प्रिन्स हेरीलाई छोडिन्, जो त्यस समय 12 र 15 वर्षका थिए। उनीहरूको कार पापाराजीबाट टाढा गइरहेको थियो जब यो सुरुङभित्र एक कङ्क्रिटको खम्बामा ठोक्कियो। यो रातिको करिब 12:25 भएको घटना थियो। चालक हेनरीलाई दुर्घटनाको जिम्मेवार दिइयो। प्रत्यक्षदर्शीहरू भन्छन् कि उनीहरूले चालक हेनरीलाई त्यो साँझ होटेल बारमा रक्सी पिउँदै गरेको देखेका थिए र उनको रगत परीक्षणमा समेत रक्सीको रिपोर्ट आएको थियो। सन् 1997 अगस्त 31 पेरिस राजमार्गको सुरुङमा राजकुमारी डायनाको मृत्युको केही घण्टाभित्र नै षड्यन्त्र सिद्धान्तहरू फैलिन थाले। केही मानिसहरूको लागि त्यो रात मात्र एक दुःखद दुर्घटना थिएन। उनीहरू यो कुनै प्रकारको षड्यन्त्रको परिणाम थियो भनेर मान्दथे। उनीहरूको विश्वास थियो कि यो घटना ब्रिटिसका गोप्य एजेन्टहरूद्वारा गोप्य रूपमा आयोजित भएको हो भनेर दाबी समेत गरे। मोहम्मद अल फायद डोरी फायदका पिता थिए, जो डायनासँगै मारिएका थिए र डायनाको कथित प्रेमी थिए। मोहम्मद अल फायदले दाबी गरे कि यो दुर्घटना वास्तवमा ब्रिटिस शाही परिवारको अनुरोधमा ब्रिटिस खुफिया एजेन्सीहरूद्वारा रचिएको हत्या थियो। हल्ला यस्तोसम्म पनि फैलिएको थियो कि डायना डोरीको बच्चासँग गर्भवती थिइन्। डोरीका बुबाले सन् 2003 दाबी गरे कि डायनाले फोन गरी राति उनी गर्भवती भएको भनेर भनेकी थिइन्। साथै ड्राइभर हेनरीका बुबा जिन पलले भने कि ब्रिटिस पुलिसले उनलाई डायनालाई मुस्लिम पुरुष डोरी फायदसँग विवाह गर्न नदिन शाही परिवारले धम्की दिएको बताएको थियो। यद्यपि दुर्घटनास्थलमा भएको रगत परीक्षणमा डायना गर्भवती भएको कुनै निशान भेटिएन। यो षड्यन्त्रमा मानिसहरू विश्वास गर्छन् कि उनको हत्याको योजना बनाएकाहरू उनको गर्भावस्था लुकाउन प्रमाणमा हेरफेर गरे। जे होस्, पुलिसले ती रिपोर्टहरूलाई खारेज गरियो र सो दाबीको समर्थन गर्नको लागि कुनै विश्वसनीय प्रमाण छैन भने। तर डायनाका पूर्व प्रेमी जेम्स हेवी उनको मृत्युको अनुसन्धानको क्रममा भने कि उनलाई मानिसहरूबाट उनीहरूको सम्बन्ध समाप्त गर्न चेतावनी फोन आएको थियो भनेर खुलाए। षड्यन्त्रको पछाडि मुख्य प्रेरक कारक यो विश्वास हो कि डायना आफैले सोचेकी थिइन् कि उनी मारिनेछिन्। षड्यन्त्र सिद्धान्तवादीहरू विश्वास गर्छन् कि डाक्टरहरूले जानी जानी डायनाको राम्रो उपचार नगरी मर्न दिए। उनको उचित तरिकाले उपचार नगरी डाक्टरहरूले उनलाई निको हुनबाट रोके। यदि डायनालाई समयमा नै नजिकको अस्पताल लगिएको भए र राम्रो उपचार गरिएको भए उनी बाँच्न सक्थिन् भनेर अधिकांश मानिसहरू अझै विश्वास गर्छन्। धेरै रिपोर्टहरू, अनुसन्धान र विशेषज्ञहरू सबै घटनाको आधिकारिक बयानसँग सहमत छन् कि डायना एक चालक जो नसामा थियो उनको कारण दुर्घटनामा परि मृत्यु भयो। 4. चन्द्रमामा छल अवतरण। सन् 1969 जुलाई 20 अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ र लुनार मोड्युल पाइलट बज अल्ड्रिन चन्द्रमामा एपोलो चन्द्र मोड्युल इगलद्वारा अवतरण गरे। केही घण्टापछि नील आर्मस्ट्रङ
चन्द्रमामा हिँड्ने पहिलो मानिस बने। करिब 650 करोड मानिसहरूले त्यो क्षण टेलिभिजनमा हेरे। यो इतिहासमा सबैभन्दा महत्त्वपूर्ण क्षणहरूमध्ये एक थियो। यद्यपि त्यहाँ धेरै प्रमाण छ कि चन्द्रमामा अवतरण भयो, तर पनि केही मानिसहरू यो विश्वास भने गर्दैनन्। चन्द्रमामा अवतरण नभएको सुझाव दिने मानिसहरूलाई प्राय षड्यन्त्र सिद्धान्तवादी भनिन्छ, किनकि उनीहरू विश्वास गर्छन् कि यो नासाद्वारा स्थापित एक धोका थियो। त्यसो भए षड्यन्त्र सिद्धान्तवादीहरू कस्ता प्रमाणहरू सुझाव दिन्छन् त जसले यो पुरै घटना नक्कली थियो भन्ने पुष्टि गर्दछ? पृष्ठभूमिमा कुनै ताराहरू छैनन्। चन्द्रमाको परिदृश्यको तस्बिरमा त्यहाँ आकाशमा कुनै ताराहरू छैनन्। यो मात्र एक ठुलो अन्तरिक्षको शून्य जस्तै देखिन्छ। जबकि चन्द्रमाको कुनै वातावरण हुँदैन, त्यहाँ ताराहरूको उपस्थिति किन नभएको होला त? फरक छायाको लम्बाइ। केही मानिसहरू बताउँछन् कि अन्तरिक्ष यात्रीहरूद्वारा दिइएका केही छायाहरू लम्बाइमा फरक छन्। उनीहरू एक अर्काको नजिक उभिएका भए पनि यो छायाको लम्बाइमा फरक किन भएको होला? यसले सुझाव दिन सक्छ कि एक मञ्चमा गलत प्रकाश व्यवस्था स्थापित भएको थियो र नासाले यो छल पाउन असफल भए। अमेरिकी झन्डा हावामा फरफराइरहेको देखिन्छ। अमेरिकी झन्डा जुन तस्बिरहरूमा देखिन्छ हावामा फरफराइरहेको देखिन्छ। शङ्का गर्नेहरू भन्छन् कि चन्द्रमामा हावा नै हुँदैन, किनकि त्यहाँ कुनै वातावरण नै छैन। धेरै मानिसहरू यो पनि विश्वास गर्छन् कि चन्द्रमाको अवतरण एक टिभी स्टुडियोमा फिल्माइएको थियो। उनीहरूले एक स्टुडियोमा एपोलो विशेष क्यामेराको उपयोग गरे र त्यसपछि कम गुरुत्वाकर्षण भएको जस्तो बनाउनको लागि फुटेजलाई ढिलो गरियो। तर चन्द्रमामा कुनै हावा छैन र पनि झन्डा हावामा फरफराइरहेको छ। हावा स्टुडियोभित्र पक्कै एक कुलिङ फ्यानबाट भएको हुनुपर्छ। फुटेजमा प्रकाश स्पष्ट रूपमा एक स्पटलाइटबाट आउँछ। छाया अजीब देखिन्छ। त्यसमाथि नील आर्मस्ट्रङ जब चन्द्रमा अवतरणको बारेमा अन्तर्वार्ता दिन्छन्, निकै असहज भएको जस्तो देखिन्छ। उनले किन प्रेसलाई कहिल्यै अरू कुनै अन्तर्वार्ता दिएनन्? उहाँका सबै सार्वजनिक बयानहरूलाई किन नियन्त्रण गरिएको थियो र मात्र सुनिएको केही प्रश्नहरूको उत्तर दियो? 3. अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या। सन् 1963 नोभेम्बर 22 अमेरिकी राष्ट्रपति केनेडी र उनकी श्रीमती ज्याकी डालसको टेक्सासमा गाडीमा जाँदै गर्दा उनीलाई गोली हानिए र मारिए। आज पनि धेरैजसो अमेरिकीहरू स्पष्ट रूपमा उनको मृत्युको बारेमा एक षड्यन्त्र सिद्धान्तमा विश्वास गर्छन्। सन् 1964 वारन कमिसनले निष्कर्ष निकालेको थियो कि केनेडीको एक एक्लो हतियारी हार्वे ओजवाल्डद्वारा मारिएको थियो, जबकि 1968, 1975 र 1978-79 अन्य 3 अनुसन्धानले आयोगको निष्कर्षलाई पुष्टि गर्यो कि जोन एफ केनेडीलाई पछाडिबाट 2 गोली हानिएको थियो। जे होस्, 1978-79 को सदन चयन समितिले हत्याको बारेमा निर्णय गर्यो कि त्यहाँ एक उच्च सम्भावना थियो कि दोस्रो बन्दुकधारीले केनेडीलाई गोली हान्यो र कि उनी सायद एक षड्यन्त्रको रूपमा हत्या भएको थियो। ओजवाल्डलाई केनेडीको हत्याको आरोप लगाइएको थियो। नोभेम्बर 24 ओजवाल्डलाई जब सहरको जेलबाट डालसको जेलमा लगिँदै थियो, नाइट क्लब अपरेटर ज्याकी रुबीले ओजवाल्डलाई गोली हाने। ओजवाल्डलाई पनि उही पार्कल्यान्ड अस्पतालमा लगिएको थियो जुन 48 घण्टाभन्दा कम समय पहिले केनेडीलाई लगिएको थियो। तर केही समयपछि नै ओजवाल्डलाई मृत घोषित गरियो। नाइट क्लब अपरेटर ज्याकी रुबी पागलपनको बावजुद 1964 ओजवाल्डको हत्याका दोषी ठहरिएका थिए। नाइट क्लब अपरेटर ज्याकी रुबी जेलमा क्यान्सरका कारण सन् 1967 जनवरीमा फेरि त्यही पार्कल्यान्ड अस्पतालमा मृत्यु भयो। कसरी सीमित कौशलसँग एक मात्र ओजवाल्डले
अमेरिकी राष्ट्रपतिलाई एक्लै मार्न सक्छ र त्यो पनि त्यति टाढाबाट। र कसरी अजवल्ड आफैलाई अमेरिकी पुलिसको सुरक्षा हुँदाहुँदै उनको हत्या हुन्छ। यहाँ केही नमिलेको भने पक्कै छ, जुन एकदम शङ्कास्पद नै छ। 2. एरिया 51 र एलियन्स। एरिया 51 एक स्थान हो जुन संयुक्त राज्य अमेरिकाका वायुसेनासँग सम्बन्धित छ। यो नेभाडा मरुभूमिमा 85 माइल्स अथवा 135 किलोमिटरतिर पर्दछ। भित्र के हुन्छ, धेरै गोप्य राखिएको छ। जनताहरूलाई चेतावनी सङ्केत, इलेक्ट्रोनिक निगरानी र सशस्त्र गार्डद्वारा टाढा राखिएको छ। यो एरिया 51 मा प्लेनहरू उड्न समेत अवैध छ। एरिया 51 अमेरिका र सोभियत सङ्घको बीच शीत युद्धको समयमा बनाएको थियो र त्यस क्षेत्रमा विभिन्न हतियारहरूको विकास गरिएको थियो। यद्यपि यो सन् 1955 मा खोलिएको थियो, यसको अस्तित्व मात्र आधिकारिक रूपमा अगस्त 2013 मा CIA द्वारा स्वीकार गरिएको थियो। CIA को खुलासाको 4 महिनापछि राष्ट्रपति ओबामा सार्वजनिक रूपमा एरिया 51 उल्लेख गर्न पहिलो अमेरिकी राष्ट्रपति बने। एरिया 51 जो पूर्णतया नागरिकहरूको पहुँच बाहिर छ, लामो समयदेखि नै एलियनहरू र UFO को लागि काम गर्नेहरूको बीच एक षड्यन्त्रको केन्द्रको रूपमा रहेको छ। केही मानिसहरू विश्वास गर्छन् कि एरिया 51 को विशाल मरुभूमिमा कतै एक धेरै संरक्षित भूमिगत प्रयोगशाला छ, जहाँ अमेरिकी सरकारले कब्जा गरेको एलियनका विमान र सम्भवतः एलियन्सको अध्ययन गरिरहेका छन्। सबैभन्दा प्रसिद्ध यो दाबी हो कि यस ठाउँमा सन् 1947 मा रोजवेल, न्यू मेक्सिकोमा एक एलियन अन्तरिक्ष यान र यसको पाइलटहरूको लास दुर्घटनाग्रस्त हुँदा भेटिएको थियो। तर अमेरिकी सरकार यो भन्छन् कि त्यहाँ कुनै एलियन थिएनन् र केवल त्यो एक मौसमको ज्ञान दिने बलुन दुर्घटनाग्रस्त भएको थियो भनेर दाबी गर्दछन्। कसैले भने त्यो साइट माथि वा नजिकै UFO देखेको दाबी गर्छन्, जबकि कोही भन्छन् कि त्यस ठाउँमा एलियन्सद्वारा केही मानिसहरू अपहरण गरिएको छ। कोही विश्वास गर्छन् कि एरिया 51 मा एलियन्स र उनीहरूको अन्तरिक्ष यानमा अनुसन्धान र प्रयोग गरिरहेको छ। विशेष गरी मानिसहरू सोच्छन् कि उनीहरू सन् 1947 मा रोजवेल, न्यू मेक्सिको नजिकै भएको एक दुर्घटनाको अध्ययन गरिरहेका छन्। कोही यो विश्वास गर्छन् कि चन्द्रमा अवतरण एरिया 51 मा गरिएको थियो। सरकारले भने एरिया 51 सेनाका लागि प्रयोगात्मक विमानको परीक्षण गर्न प्रयोग गरिएको बताइएको छ। 1. नेपाली शाही नरसंहार। विक्रम सम्वत 2058 जेठ 19 शुक्रबारको साँझ राजा वीरेन्द्र र उनको सम्पूर्ण परिवारलाई काठमाडौँको नारायण हिट्टी दरबारमा परम्परागत मासिक भोजमा सामेल हुन जाँदा बन्दुकको प्रहारले सबै मारिए। राजा वीरेन्द्र 56 वर्षको थिए जब उनको मृत्यु भयो। राजा वीरेन्द्र र रानी ऐश्वर्या बाहेक उनीहरूको कान्छो छोरा राजकुमार निरञ्जन, छोरी राजकुमारी श्रुति, उनका भाइ धीरेन्द्र शाह, उनकी बहिनी राजकुमारी शारदा शाह र राजकुमारी शान्ति सिंह। राजकुमारी शारदा शाहका पति कुमार खड्ग विक्रम शाह र राजा वीरेन्द्रको काकाको छोरी भाइ राजकुमारी जयन्ती गोली लागि मारियो। घाइतेहरूमध्ये राजा वीरेन्द्रकी बहिनी राजकुमारी शोभा, राजकुमारी श्रुतिको पति गोरख शमशेर, ज्ञानेन्द्रकी श्रीमती कोमल र राजा वीरेन्द्रकी काकाकी छोरी राजकुमारी केतकी ज्येष्ठ थिए। वीरेन्द्रका जेठा छोरा दिपेन्द्र अचेत अवस्थामा रहेकाले राजा घोषित भए पनि 4 जुन 2001 मा उनको मृत्यु भएको घोषणा गरियो। नेपालका राजा दिपेन्द्रको स्थानीय समयअनुसार दिउँसो 3:45 मा छाउनी स्थित सैनिक अस्पतालमा निधन भयो। जनतालाई कुनै उत्तर दिएन र थप विभिन्न प्रश्नहरू उठिरहेको थियो। ज्ञानेन्द्र शाह वीरेन्द्रको एक मात्र बाँचेको भाइ 2058 जेठ 22 मा राजा बने।
त्यसपछिका दिनहरूमा दिपेन्द्रले आफ्ना बाबुआमा, आफ्ना 2 दाजुभाइ र अन्य 5 जनालाई गोली हानेर हत्या गरेको, 3 जनालाई घाइते बनाएको र त्यसपछि आफूलाई टाउकोमा गोली हानेको खबर फैलियो। दिपेन्द्रले व्हिस्की, गाजा र अर्को अज्ञात लागु औषध सेवन गरेको प्रत्यक्षदर्शीले बताए। त्यो साँझ सैन्य पोसाक लगाएका दिपेन्द्रले आफ्ना बुबा राजा वीरेन्द्र, उनकी आमा, भाइ, बहिनी र अन्य 5 जना आफन्तलाई गोली हानेर हत्या गरेका थिए। आधिकारिक निष्कर्ष अनुसार दिपेन्द्र रिसले बौलाहा भएको मानिन्छ। आधिकारिक रिपोर्टका अनुसार दिपेन्द्रले अत्यधिक मदिरा सेवन गरिरहेको थियो र पाहुनासँग दुर्व्यवहार गरेको थियो, जसको परिणामस्वरूप उनका बुबा राजा वीरेन्द्रले आफ्नो छोरालाई समारोह छोड्न भनेका थिए। लागेको दिपेन्द्रलाई उनको भाइ राजकुमार निराजन र पारसले उनको कोठामा लगेका थिए। 1 घण्टापछि दिपेन्द्र MP5K र M16 राइफलले सशस्त्र पार्टीमा फर्के र आकाशमा 1 गोली हानी आफ्नो बुबा राजा वीरेन्द्रलाई गोली हाने। दोस्रो, दिपेन्द्रले उसको फुपूलाई गोली हाने। त्यसपछि उनले आफ्नो काका धीरेन्द्रलाई छातीमा गोली हान्यो जब उनले दिपेन्द्रलाई रोक्न खोज्यो। सुटिङको क्रममा राजकुमार पारसलाई हल्का चोटपटक लाग्यो र 2 बच्चाहरूसहित कम्तीमा 3 जनालाई बचाउन सफल भए। दिपेन्द्रकी आमा ऐश्वर्या र उनका भाइ निराजनले उनलाई राजदरबारको बगैँचामा सामना गरे, जहाँ उनीहरू दुवैको गोली हानी हत्या भएको थियो। त्यसपछि दिपेन्द्र सानो पुलमा आए र आफैले आफैलाई गोली हानी आत्महत्या गरे। आधिकारिक रिपोर्टमा भनिएको छ कि विवाहको विषयमा रिसको कारण दिपेन्द्रले परिवारका सदस्यहरूको हत्या गरे। दिपेन्द्रले दुलही छनौट गरेकी देवयानी राणा पशुपति शमशेर जंग बहादुर राणाकी छोरी राणा कुलका सदस्य थिए, जसको विरुद्ध शाह परिवारको ऐतिहासिक दुश्मनी थियो। धेरै साक्षी विवरणहरू छन् जसमा उनीहरूले भने कि दिपेन्द्र हत्याको लागि जिम्मेवार थिए, तर अधिकांश नेपालीलाई अझै पनि यो कुरा विश्वास गर्न गाह्रो थियो। यसमा विस्तृत अनुसन्धान असम्भव भयो जब ज्ञानेन्द्रको सरकारले नरसंहार भएको भवन त्रिभुवन सदन ध्वस्त पारिदियो। शुक्रबार राति परिवारको भेला भएको घटनामा राजा वीरेन्द्रको कान्छो भाइ ज्ञानेन्द्र वीर विक्रम शाह काठमाडौँ बाहिर थिए। वीरेन्द्रको परिवारका सदस्यहरू सबैलाई गोली हान्यो, तर ज्ञानेन्द्रको परिवार भने सबै बच्न सफल भए। यो संयोग पनि हुन सक्छ, तर नेपालका मानिसहरूले अझै यस घटनालाई यसै आधारमा प्रश्न गर्दछन्। कसरी मात्र 1 मान्छे दिपेन्द्रले यति धेरै मान्छेलाई गोली हान्न सक्छ? यदि दिपेन्द्रले आफ्नो बन्दुकको प्रयोग गरेर सबैले मारे भने एडिसीले नरसंहार क्रममा के गरिरहेको थियो? दाहिने हातको दिपेन्द्रले किन आफैको टाउकोको देब्रेपट्टिमा आफूलाई गोली हान्छ? जब दिपेन्द्रलाई इमर्जेन्सी क्लिनिक लगिएको थियो, दिपेन्द्रले राष्ट्रिय पोसाक लगाएका थिए। त्यसैले यो गलत हुन सक्छ कि दिपेन्द्रले मिलिटरी ड्रेस लगाएको थियो। किन कुनै पोस्टमार्टमहरू आयोजित गरिएको थिएन? रानी आमा रत्न राज्यलक्ष्मीलाई किन केही अनुसन्धान गरिएन? त्यस रात मारिएका सबैको लासलाई मृत्युको 1 दिनभित्र दाह संस्कार गरियो र पोस्टमार्टमको कुनै रिपोर्ट जारी गरिएको छैन। किन मरेका र घाइतेहरूलाई नजिकैको शिक्षण अस्पतालमा नपठाई टाढा रहेको सैनिक अस्पतालमा पठाएको थियो? सर्वसाधारण जनता अझै पनि उनीहरूले पाएका जानकारीबाट सन्तुष्ट छैनन् र निश्चित रूपमा सम्पूर्ण घटनाको सत्यता जान्न चाहन्छन्। हामीलाई थाहा छैन वास्तवमा के भयो। धेरै नेपाली विश्वास गर्छन् कि उनीहरूलाई विक्रम सम्वत 2058 जेठ 19 को रातको बारेमा सत्य कहिल्यै थाहा हुँदैन। विक्रम सम्वत 2058 जेठ 19 मा राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत उनको परिवार शाही भोजमा सामूहिक हत्या भएपछि नेपालको स्थायित्व अझ खतरामा परेको थियो।
पछि नेपालमा रक्तकुण्ड नामको एउटा पुस्तक प्रकाशित भएको थियो र यस नरसंहारको बखान गरिएको थियो। यो घटना जीवित रहेका एक साक्षी रानी आमा रत्न राज्यलक्ष्मीको निजी दासी शान्ता भनेर पुस्तकमा चिनिन्छ र शान्ताको आँखाबाट देखिन्छ। लेखकको भनाइमा यो ऐतिहासिक उपन्यास हो। यो पुस्तकमा 2 जना व्यक्तिले अधिराजकुमार दिपेन्द्रको अनुहारसँग मिल्ने मास्क लगाएर नरसंहार निम्त्यायो भनिन्छ। शान्ताका पति त्रिलोचन आचार्य, शाही दरबारका कर्मचारी, राजा वीरेन्द्रको सम्पूर्ण परिवार लगायत 10 शाही परिवारका सदस्यहरू सँगै मारिए। शाही नरसंहारको विवरणको अतिरिक्त शान्ताले शाही परिवारको अन्य धेरै रहस्यहरू पनि खोजे, जसमध्ये एक उनले राजा महेन्द्रले आत्महत्या गरेको दाबी गरे। धन्यवाद।